सोही प्रकारले नै आज पनि हाजिर भइसकेको छु. निकै केही दिनको उतार चढावपछि पक्कै पनि डेली म जसरी आउनुपर्ने थियो त्यसरी आइरहेको थिइनँ र आज तपाईँको माझमा आएको छु. र आज केही कार्यक्रम जहिले पनि ढिला भयो भने केही न केही खास रहने गर्दछ र सोही सन्दर्भमा आज पनि केही खास छ. त्यही भएर चाहिँ हामी अलिकति मात्र ढिला उपस्थित भयौँ र अनुहारहरू फरक फरक रहन सक्छन् यो कार्यक्रमको लागि. र आज चाहिँ प्रायः जसो मङ्गलबारको दिनमा चाहिँ म हाजिर हुन्छु तपाईँहरूकै लागि र आज हामीले फोन कल लिने छैनौँ. पक्कै पनि आज तपाईँहरूको फोन कल हामी लिने छैनौँ किन भन्दाखेरि कार्यक्रममा आज हामीसँग अतिथिहरू हुनुहुन्छ र उहाँहरू अतिथिहरूसँग कुराकानी गर्नेछौँ. एउटा यस्तो एज जुन एजमा मानिस कता जाम भन्ने कुरा पनि भइरहेको हुन्छ. सोही एजलाई सायद सोही एजलाई चटक्क टिपेर केही निर्माता निर्देशकहरूले चलचित्र बनाउनु भयो र चलचित्र बन्दै गर्दाखेरि उक्त चलचित्रमा अभिनय गर्ने कलाकारहरू आज हामी समक्ष स्टुडियोमा हुनुहुन्छ. पक्कै पनि नाम उच्चारण गर्दै गर्दाखेरि धेरैको दिमागमा कतिपय पोजिटिभ कुराहरू र कतिपय नेगेटिभ कुराहरू आउलान् उक्त फिल्मको. र जसरी उहाँहरूले जमर्को गरेर कलाकारहरूले अभिनय गर्नुभएको छ मुखार बिन्दुबाट चलचित्र अलिकति बढी मात्रामा हिट हुन्छ कि भन्ने उहाँहरूको सोच पनि रहेको छ. किन भन्दाखेरि मिस्टर भर्जिन नामै अलिकति फ्रक ट्रेडिसनलको नाम यहाँनिर हात पारेका छन् यतिखेर निर्माता अथवा निर्देशकहरूले अथवा चलचित्रकर्मीहरूले. र किन भन्दाखेरि कहिलेकाहीँ भनिन्छ नि एउटा नामले पनि चलचित्रलाई एकदमै हिट बनाउनको लागि सहयोग गर्छ भनेर. सोही अनुरूप यो एउटा चलचित्र यहाँनिर निर्माण पक्षले निर्माण गरिसकेको छ भने अब केही समयपछि भदौ एक गतेबाट तपाईँको देशव्यापी रूपमा चलचित्र लाग्ने पनि जमर्को गरिरहेको छ अर्कोतिर. र अझै अर्कोतिर पछि भन्नुपर्दाखेरि सम्भवतः 27 दिन जब उहाँहरू रे छायाङ्कनमा लाग्नुभयो त्यो 27 दिन नै रात्रिकालीन समयमा सुटिङ गरेको जानकारी पनि हामीले पाएका छौँ. केही न केही त यो चलचित्रमा पक्कै पनि फरक होला. सोही चलचित्रका अभिनय गरेका कलाकार जसले चाहिँ एउटा म कलाकार भन्न रुचाउँछु उहाँहरूलाई किन भन्दाखेरि भोलिको दिनमा पनि उहाँहरू कलाकार नै हो. एउटा हिरो हिरोइन भन्दा पनि कलाकार भन्दै गर्दाखेरि सायद मेरो मनमा पनि सन्तुष्ट होला. अहँ सोही कला सोही चलचित्रका कलाकार यति बेला हामीसँग हुनुहुन्छ कमलमणि नेपालजी जो लामो समयदेखि टेली चलचित्रहरू अनि फिल्मी संसारमा नेपाली चलचित्र जगतको एउटा पुरानो नाम पनि हो. सायद मैले हेर्दै गर्दाखेरि त्यो बालकपनमा हेर्ने सिरियलहरूमा पनि उहाँको अनुहार मैले यति बेला पाइरहेको अनुहार त्यही नै अनुहार थियो जस्तो मलाई आह्वान भइरहेको छ यति बेला. र अर्को जुन एउटा नेपाली चलचित्र फाँटमा उदाउँदै गरेको नायिका मलिस्का पोखरेल दुवैजना यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ र दुवैजनालाई स्वागत छ बुद्ध टेलिभिजनको प्रोग्राम बुद्ध कलिङमा. धन्यवाद. पक्कै पनि कुरा सुरु गरौँ कमलमणिजीबाट. यो 81 लामो समयदेखि यो यात्रामा हुनुहुन्छ, चाहे त्यो टेलिभिजनको यात्रा होस् चाहे त्यो ठुलो पर्दाको यात्रा होस्, यो नाम तपाईँको दिमागमा झट्ट निर्देशक अथवा निर्माताले ल्याउँदै गर्दाखेरि ल अभिनय गर्नु पऱ्यो यस्तो खालको चलचित्र बन्दैछ हामी बनाउँदैछौँ भनेर आउँदै गर्दाखेरि कस्तो महसुस भयो त्यति बेला? मैले जस्तो अब मैले 12-13 फिल्म गरिसकेँ होइन. मैले सुरु गरेको फिल्म चाहिँ धन्नाबाट सुरु गरेको, त्यसपछि अन्तराल लोफर हुँदै अहिलेसम्म आउँदाखेरि मैले फरक फरक खालका चरित्रहरू निर्वाह गरेँ. कुनैमा अलि पाको रोल भनेको बाउको रोल गरेँ, कुनैमा मामाको रोल गरेँ होला, कुनैमा चाहिँ नेगेटिभ रोल गरेँ होइन. अनि सँगसँगै त्यही बिचमा भद्रगोल भन्ने सिरियलमा चाहिँ खुपीको बाबु भन्ने चरित्र गरेँ जुन चाहिँ अलि पाको बुढो मान्छे. अनि ठ्याक्कै भर्जिन मिस्टर भर्जिन भन्ने फिल्म बन्दैछ अनि तिनवटा युवाको कथा हो, तिनवटा कुमार केटाहरूको कथा हो. त्यो तिनवटा कुमार केटामध्ये एउटा कुमार केटा तिमीले गर्नुपर्छ भन्दाखेरि मलाई त गजब लाग्यो किनभने आफूले आफ्नो काम देखाउने ठाउँ पनि पाइने र आफूलाई प्रुभ पनि गर्न सक्ने. त्यो कारणले गर्दाखेरि सधैँ बुढो गरिरहेको मान्छे छिटो भएर काम गर्न पाउनुको रमाइलो बेग्लै हुन्छ. त्यो भएर मलाई त मजा लाग्यो. सोही प्रश्न मैले मनिष्काजीलाई गरेँ भने के होला उत्तर? मिस्टर भर्जिनमा पहिलो कुरा त अब जोड्नु नै म चाहिँ आफूलाई एकदम ग्रेटफुल आफूलाई भाग्यमानी ठान्छु किन भन्दा नेपालको फर्स्ट सेक्स कमेडी मुभी र त्यही हो. ओभरअल इट वाज रियली नाइस. ओके, पनि समग्रमा प्याकेज चाहिँ राम्रो छ. हजुर, त्यही कुरा नै हो.
अनि मैले यहाँ कमल मणिजीलाई नै सोध्न चाहे के रहेछ यो अन्तरालमा धेरै चलचित्रहरू बने, धेरै चलचित्रहरू आए, धेरै चलचित्रहरू गए र यति बेलाको नाम एउटा निकै चर्चामा रहेको सबैको मुखारविन्दमा मिस्टर भर्जिन भन्दै गर्दाखेरि मिस्टर भर्जिन चाहिँ केका लागि हेर्ने वास्तवमा? यस्तो छ अब के भने नेपाली फिल्म इन्डस्ट्रीमा जस्तो पहिलेको जुन एउटा ट्रेडिसन थियो भनेको परम्परागत फिल्महरू बन्थे होइन, जस्तो सामाजिक कथावस्तुमा फिल्महरू बनेका छन् साम के अरे अनि त्यसपछि सोसियल इस्युमाथि बनेका छन् होइन, सँगै जस्तो ऐतिहासिक विषयलाई समेटेर पनि बनाइएको छ, सांस्कृतिक विषयलाई पनि समेटेर बनाइएको फिल्महरू पनि छ, कसैको बायोपिक पनि बनेको छ, त्यो बिचमा जस्तो यौन मनोविज्ञानमा आधारित फिल्महरू कम बनेका छन्। त्यो कारणले गर्दाखेरि मिस्टर भर्जिन फरक हुनसक्छ। जस्तो हामी हरेक युवाहरूले एउटा उमेर पार गर्छौँ, जुन उमेरमा केही खालका कौतूहलताहरू पनि हुन्छन्, केही खालका जिज्ञासाहरू हुन्छन्, केही खालका रहरहरू हुन्छन्। तिनै जिज्ञासा, कौतूहलता र रहरको सम्मिश्रण हो मिस्टर भर्जिन। पक्कै पनि नामै एउटा निकै नै भनौँ न, सुन्दा बित्तिकै एउटा प्यारेन्ट्सले पनि म फिल्म हेर्न जाँदैछु नि त कुन फिल्म अन्त मिस्टर भर्जिन भन्दै गर्दाखेरि त सायद सोच दुई तिन प्रकार होइन, कतिपय मान्छेहरू हाँस्छन् के हो फिल्मको नामै नपाए जस्तो के राखेको पनि भन्छन् होइन। जस्तो म एउटा स्कुलमा म पढाउँछु, मेरो बच्चा स्कुलको सानो बच्चाहरूले सर के फिल्मको सुटिङ हुँदैछ सरको भनेर सोद्धाखेरि मैले सुरुमा म आफैले भन्नलाई पनि म अप्ठ्यारो नै लागेको, मैले सिधै मिस्टर भर्जिन भनिनँ, त्यसलाई नेपालीमा रूपान्तरण गरेँ अनि मिस्टरको महोदय भने, त्यसपछि भर्जिन कुमार भने, महोदय कुमार भन्ने फिल्म गर्दैछु भने ए हो र सर भने होइन। त्यसमा उनीहरूलाई खासै त्यो खालको एक्साइटमेन्ट अथवा एक खालको त्यो अप्ठ्यारो फिल भएन क्या महोदय कुमार भन्दा, तर अब पछि उनीहरूले थाहा पाइसकेपछि चाहिँ जिस्का ए सर मिस्टर भर्जिन रे भने होइन। त्यो कारणले गर्दाखेरि त्यो त्यो शब्दलाई लिएर अलिकति नाक खुम्चाउने अथवा चाहिँ अनुहार बिगार्ने खालको माहौल भएका मान्छे अथवा के अरे त्यो खालको मान्छेहरू पनि छन्। तर सँगसँगै के छ भने नेपाली फिल्म इन्डस्ट्रीमा यो कन्टेन्टमाथि फिल्म बनेको थिएन, तर यसरी फिल्म आउँदैछ भन्दाखेरि मान्छेहरू हेर्नलाई कस्तो बनेको छ फिल्म, रमाइलो होला भन्ने खालको एक्साइटेडमेन्ट पनि छ अडियन्समा छ के, भनेको दुई खालको अडियन्सहरू हुनुहुन्छ, जो चाहिँ यो छाडा फिल्म होला भन्ने पनि हुनुहुन्छ र होइन यो खालको फिल्म कन्टेन्टमा फिल्म बन्नुपर्छ भन्ने पनि हुनुहुन्छ। तर हाम्रो भनाइ के हो भने हामीले फिल्मलाई छाडा बनाएका छैनौँ, हामीले फिल्ममा चाहिँदो हिसाबले डबल मिनिङ लाग्ने केही ठाउँहरूमा डबल मिनिङ लाग्ने संवादहरू छ, तर त्यसले त्यो भल्गारिटी होइन कि त्यो फिल्ममा आवश्यक भएर राखिएको संवादहरू हुन्। त्यो कारणले गर्दाखेरि त्यो खालका इन्टिमेट जुन हुन्छ नि एकदमै उसको सम्बन्ध भएको चाहिँ दृश्यहरू पनि छैन। त्यो कारणले गर्दा म यसलाई सरल रूपमा लिनुभयो भने फिल्म सरल नै हो। पक्कै पनि मलिस्काजी यो रोल पाउँदै गर्दा के कतिको अध्ययन गर्नुभयो, के गर्नुभयो अनि यो फिल्ममा एक्ज्याक्ट तपाईँको रोल कस्तो प्रकारको छ? सुरु फेजमै जाउँ, एक दिन ऱ्यान्डमली कल आयो डिरेक्टर सरको, त्यसपछि उहाँलाई म भेट्न गएँ अनि अफकोर्स फर्स्ट मिटिङमा अनलाइन नै हो सुन्ने, सुरुमै त्यो स्क्रिप्ट होइन, सुन्न जाँदा उहाँले मलाई मैले ओके अब स्टोरी सुनाइसकेँ नि त भनेर भनेपछि सुरुमै के भन्छ म तिमीलाई पहिला नाम भन्छु मुभीको भन्छ अनि मिस्टर भर्जिन भन्छ, त्यसपछि मैले जस्ट उहाँलाई हेरेँ अनि आई लिटरली डिन्ट ह्याभ एनी रियाक्सन के फेसमा, अनि त्यो कुरा चाहिँ हि वाज सक्ड रहेछ अनि सरप्राइज इन गुड वे अफकोर्स, अनि के भन्छ भने तिमीलाई केही पनि मिस्टर भर्जिन नाम सुन्दा केही भएन भन्छ, किन इट्स लाइक नेम अफ द मुभी, अनि उहाँलाई चाहिँ त्यो कुरा चाहिँ मन पनि परेछ, किन भन्दा ब्याक स्टोरी चाहिँ पहिला मुभी लिएर अरू एक्ट्रेसकोमा पनि जाँदा चाहिँ कुरा के आएछ स्टोरी सुन्ने कन्टेन्ट अल राम्रो गर्नु रेडी, तर कुरा चाहिँ के भन्नु नाम चेन्ज गर्नुभयो भने चाहिँ गर्छु भन्ने हुँदो रहेछ कि। सो फर्स्ट इम्प्रेसन चाहिँ त्यस्तो भयो होइन, अनि आई किप टेलिङ म चाहिँ उहाँहरूको फर्स्ट अप्सन थिएन बट आई ह्यापन टु बी द बेस्ट अप्सन होइन। अनि सुटिङ स्टार्ट हुनुभन्दा अगाडि चाहिँ नि म डिरेक्टर असिस्टेन्ट डिरेक्टरहरूसँग चाहिँ ठमेलमा गएर चाहिँ महिलाहरू लाइक उहाँलाई भेटेँ, बारमा काम गर्ने त्यस्तै अरूहरूलाई पनि, अनि उहाँहरूको पर्मिसन लिएर नै मैले सर्ट क्लिप्सहरू भिडियो आफ्नै फोनमा चाहिँ लिएँ, किनकि त्यो बडी ल्याङ्ग्वेज मेकअप उनीहरूको हाउभाउ त्यो कस्तो हुन्छ भन्ने कुराले त्यसले धेरै हेल्प पनि गर्यो। त्यसपछि आफ्नो क्यारेक्टराइजेसन आफ्नो होमवर्क त छँदैछ त्यसरी चाहिँ बिल्डअप गरेँ, अनि मेरो क्यारेक्टरकै कुरा गर्नुपर्दा क्यारेक्टरको नाम चाहिँ रोजी अनि म ठमेलको कल गर्लको रोलमा छु, सी इज भेरी बोल्ड आउटस्पोकन कन्फिडेन्ट
त्यो ट्रेलरमा टिजरमा देखाएको पक्कै पनि त्यही त कुरा रहे र यो मुभीले कस्तो खालको म्यासेज देला जस्तो लाग्छ तपाईँलाई यो त किन भन्दाखेरि खास मुभीहरू इन्टरटेनमेन्ट आफ्नो ठाउँमा छ इन्टरटेनमेन्टबाट पनि म्यासेज दिने धेरै मुभीहरू हामीले पाइरहेका छौँ यो एउटा तपाईँ उदाउँदै गरेको प्रतिभाबाट नयाँ आउने जुन प्रतिभाहरू हुनुहुन्छ उहाँहरूले के सिक्ने मौका पाउनु होला यो मुभीबाट विशुद्ध यस्तो छ सुरुमा त नामकै कुरामा गर्नुपर्दा होइन जस्तै मुभीले के पाउँछ भने भन्छु बट देन सुरुमा मैले अहिले रिसेन्टली फेस गरिरहनु परेको कुरा के छ भन्दा मिडियामा पनि हाम्रो जति भनौँ न रिपोर्टर्सहरू हुनुहुन्छ उहाँहरू चाहिँ यसो कुरा गर्दैखेरि पनि होइन इन्टरभ्यू स्टार्ट गर्दा पनि आजको त नामै फरक छ यस्तो टाइपले स्टार्ट गर्नुहुन्थ्यो कि अनि अलिकति फनी लाग्थ्यो आई मिन अलिकति त्यो उहाँको फेसियल एक्सप्रेसन एन्ड अलले तर एट द सेम टाइम आई फिल भेरी प्राउड किनकि पहिलो कुरा त नेपालको फर्स्ट सेक्स कमेडी हेर्नु त्यसमै पनि म जोडिन पाउँदा आई एम अलरेडी ह्याप्पी अबाउट इट एट द सेम टाइम जुन हामी स्पेसली मेरो एज ग्रुप हाम्रो भनौँ न समग्रमा अहिले कस्तो छ सोसियल मिडियामा दे ट्राई टु बी भेरी कुल हुन्छ नि राम्रो पिक्चर्स पोस्ट गर्ने चाहे त्यो खानाको लुगाको ठाउँको होस् एकदम म एकदम कुल एकदम ब्रोडन माइन्डेड छु भन्ने देखाउन खोज्ने बट देन वेन इट कम्स टु टकिङ उनीहरूलाई चाहिँ कस्तो छ भन्दाखेरि यस्तो कुरा त पब्लिकली नगरे हुन्थ्यो होइन च्याटमा फ्रेन्डहरूसँग जे कुरा गर्दा पनि हुने जस्तै हाम्रो कमलजीले अरूहरूले पनि पहिला इन्टरभ्युजमा भन्नु न न्युड्सदेखि लिएर हरेक कुरा हेर्न हुने वाइ नट टक अबाउट इट होइन केटी पिरियड स्टार्ट हुन्छ मेन्सुरेसन स्टार्ट हुन्छ फ्यामिलीसँग कुरा गर्छ त्यस्तै केटाको पनि आफ्नो साइडको ठुलो हुँदै गर्दाखेरि उसको बडीमा आउने चेन्जेसको प्रब्लम्सहरू आफ्नो ठाउँमा होला त्यस्तै आई थिङ्क इट सुड बी टेकन भेरी लाइटली केटी कुनै क्लिनिकमा गएर प्याड किन्नु केटा गएर कन्डम किन्नु भने जस्तै मिस्टर भर्जिनको बारेमा अझ धेरै कुरा गर्नुपर्छ लाइक सेक्सुअलिटीको बारेमा हामीले अश्लील कुरा केही या मान्छे चाहिँ यो मुभी हेरेपछि ठमेलतिर लाग्नुपर्छ या त्यस्तै ठाउँतिर जानुपर्छ भन्ने होइन है हजुर जस्तै म्यासेजको कुरा सोध्नु भयो हामीले पुरा अब यो मुभी बनाएछौँ फर्स्ट सेक्स कमेडी अब चाहिँ हामी नेपाल र नेपालीहरूको पुरा कन्सेप्टै चेन्ज गर्छौँ ब्रेन वासै गर्छु भन्ने होइन बट इन्टरटेनमेन्टको साथसाथ अलिकति के पनि भन्दा एटलिस्ट खुलेर कुरा गरौँ जसरी हजुर हामी बसेर अहिले अब कुरा कुरामा निस्किन्छ कति कुराहरू हामी गर्छौँ त्यसरी पेरेन्ट्ससँग गरौँ फ्रेन्डसँग गरौँ बोयफ्रेन्ड गर्लफ्रेन्डसँग गरौँ स्कुलमा गरौँ टिचरसँग होइन अनि त्यो भन्दा फेरि यो पनि होइन कि बाटोमा भेट्दै ए हेलो आर यु भर्जिन पनि होइन सो या पक्कै पनि किन भन्दाखेरि मिस भर्जिन भएको भए सायद सोध्न सक्थ्यो होला मिस्टर भर्जिन हुँदै गर्दा फेरि सायद त्यो कुरा पनि सोध्न नसक्ला होइन पक्कै पनि र अनि कमलजी जस्तो 27 दिनसम्मको रात्रिकालीन यात्रा भनौँ एउटा छायाङ्कनको लागि सायद यो तपाईँको अहिलेसम्मको यात्राको दौरानमा पनि यस्तो 27 दिन कन्टिन्युली रात्रिकालीन समयमा सुट गर्नुभएको थिएन होला कस्तो खालको अनुभव पठाउनु भयो यो समयमा यो क्षेत्रको स्पेसल्ली यो मिस्टर भर्जिनबाट हजुर यो चाहिँ वास्तवमा हुन त अरू फिल्मको सुटिङहरू पनि जस्तो महिना दिन 27 दिन 22 दिन हो तर कन्टिन्यू हुँदै हुन्थ्यो जस्तो यसमा चाहिँ एज अ लिड क्यारेक्टरको रूपमा काम गरेको हुनाले जस्तो गौरव होइन अनि विजय गौरवजी हामीसँग आउनुभएको छ आउनुहुन्छ होला अहिले जस्तो उहाँ हामी सबै बसेर काम गरे जस्तो एज ग्रुपको हिसाबले गौरव र म एकदमै धेरै अन्तर एज ग्रुप हो कि भनेको गौरव भर्खर युवा अवस्थामा परेन होइन म चाहिँ अलि त्यो एउटा त्यो युवा अवस्थाको ग्रुप पार गरेर अलि पाएको पाएको हुँदै गएको अवस्था होइन अनि यसरी चाहिँ त्यो तिनवटा एज छ क्या जस्तो मिस्टर भर्जिनमा अनि म चाहिँ विवाहित मिस्टर भर्जिन अरू दुईजना चाहिँ अलि युवा तर हामी जुन जस्तो साथी साथी त्यो खालको छ अनि अब त्यो खालको अनुभव चाहिँ सेयरिङ पहिलो कुरा त त्यसै पनि एक खालको रमाइलो माहौल भइहाल्यो अरू कुरा जस्तो रातिको समय त्यो पनि जाडो अनि त्यो माथि ठमेल अनि अझै गजब थियो हामी एकदमै प्राकृतिक रूपमा उल्टो भएका थियौँ जस्तो सधैँ दिनमा काम गरिन्छ रातभरि आराम गरिन्छ हामी चाहिँ रातभरि काम गरेर दिनभरि आराम गर्थ्यौँ भनेको सुत्थ्यौँ अनि ठ्याक्कै उल्टो भएका थियौँ जस्तो मानिलिउँ न अमेरिका गयो जस्तो भयो होइन किनभने अमेरिका गएपछि मान्छेको निन्द्रा मिल्दैन नि त केही समय मिल्दैन त्यसपछि बिस्तारै त्यहाँ एडजस्ट हुन्छ हामी लगभग अन्तिम दिनसम्ममा मिलिसकेका थियौँ त्यो माहौलसँग किनभने त्यसपछि चाहिँ हामीलाई फेरि हामी पुरानै उसमा आउनलाई हामीलाई एकदमै गाह्रो भएको थियो होइन तर एउटा रमाइलो अनुभव यो चाहिँ गजब लागेको किनभने म फेरि ठमेल त्यति धेरै रात्रिकालीन ठमेल नदेखेको मान्छे म गएको पनि थिइनँ मैले भलै मिस्टर भर्जिनमा एक खालको रोल गरेँ तर म त्यो खालको माहौलबाट टाढा मान्छे मलाई त्यो रोल गर्दाखेरि त्यो माहौलमा जानलाई केही समय चाहिँ एकदमै गाह्रो भएको थियो क्या किनभने
म फेरि ठ्याक्कै मिस्टर भर्दिनँ, मैले जस्तो चरित्र गरेको छु त्यस्तो खालको चरित्र होइन पनि, त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो पनि भएको थियो तर रमाइलो थियो। जे होस् मिस्टर भर्जिन आउँदै गर्दा फेरि धेरै कुरा सिकायो। त्यही जस्तो तपाईँले अघि भन्नुभयो नि, जस्तो म्यासेज दिन्छै दिँदैन भन्ने कुरा, म्यासेज चाहिँ कस्तो चिजलाई कसरी लिने भन्ने कुरा हो कि। जस्तो तपाईँ र मैले यहाँ कुरा गर्दा हामी म्यासेज दिन यहाँ आएका होइनौँ नि त, तर पनि तपाईँ र मेरो कुराले यदि कसैले म्यासेजको रूपमा लिन्छ भने त्यो म्यासेज हो। अनि किन भन्दाखेरि यो टिपिकल्ली मिस्टर भर्जिन हुँदै गर्दा फेरि यो स्पेसल्ली नडाटिकन भन्नुपर्दा यो मुभी तपाईँको 18-40 वर्षले किन भन्दाखेरि नाम सुन्दा बित्तिकै यो हाम्रो लागि बनायो है भन्ला, इभन सेन्सर बोर्डमा अहिलेसम्म गएको छैन, आफ्नो ठाउँमा छ, सम्भवतः केही पनि नहोला, सेन्सर बोर्डले पनि त्यत्तिकै पास गर्ला। किन भन्दाखेरि यो एउटा युवा अवस्थालाई चित्रण गर्दै गर्दा फेरि त युवा अवस्थाको लागि म्यासेज पनि त हुनु पऱ्यो नि भन्ने हो। होइन यस्तो छ, जस्तो अघि मरिस्काले भन्नुभयो नि, हामी त्यसरी खुलेर कुराकानी गर्दैनौँ। एउटा चाहिँ मान्छे उमेर बढ्दै जाँदाखेरि उसमा उसका शरीरमा आउने फरक खालका जुन परिवर्तन हो नि, त्यो परिवर्तनको बारेमा उसले कहिले पनि जिज्ञासा राख्दैन क्या कसैसँग, यस्तो यस्तो भयो भनेर। जस्तो शरीरमा उसको दारी जुङ्गा आउलान्, काखीमा रौँ आउला, होइन, ऊ त अचम्म मान्दो हो कि, कहिले पनि उसले खुलेर कसैलाई सोद्धा पनि सोद्धैन, उसलाई एक खालको डर होला यो के हुँदैछ भन्ने होला, होइन, त्यो भएर खुलेर कुरा गर्नुपर्छ भन्ने लाग्छ। अनि जस्तो कसै कसैलाई चाहिँ कस्तो हुन्छ भने युवा अवस्था हुँदै गएपछि यौनप्रतिको चाह हुनसक्छ, होइन, तर त्यो कुण्ठित बनाएर राख्दाखेरि बलात्कार जस्ता घटनाहरूदेखि लिएर हरेक खालका घटनाहरू घट्छन् नि, हाम्रो समाजमा नघटेका होइनन्। अहिले पनि हरेक दिनको न्युजमा हेर्नुहोस् किशोरीहरू बलात्कार भएको घटनाहरू छ। त्यो चाहिँ के हो, त्यही नै आउन खोजेको थियो कि, किन भन्दा यो मुभीले त्यस्तो खालको म्यासेज त पक्कै पनि दिन खोजेको छैन, छैन, र त्यस्तो खालको प्रोसेसलाई रोक्न खोजेको छ किन भन्ने कुरा। रोक्न भन्दा पनि के हो भने, यदि तिमीलाई यौनप्रतिको चाह छ भने तिमी जस चाहिँ के हो भने खुलेर कुरा गर अथवा भन्ने खालको कुरा छ, होइन, भनेको मतलब तिनजना युवा त्यो यौन चाह पुरा गर्नका लागि उनीहरूले गर्ने यात्रा हो क्या, यो चाहिँ भनेको कस्तो खालको यात्रा, तिनीहरूले फेरि बदमासी गर्दैन, भनेको मतलब तिनीहरूले कुनै खालको हुन्छ नि कानुनी रूपमा चाहिँ गर्न नहुने कुरा पनि गर्दैनन्। उनीहरू जाँदा जान्छन् भनेको उनीहरूको जे चाहनाको लागि उनीहरू जान्छन् त्यो चाहनामा हरेक ठाउँमा बाधाहरू आइपर्छ क्या, त्यो एब्स्ट्राकलहरू चाहिँ फिल्मको लागि एकदमै महत्त्वपूर्ण र रमाइलो छ क्या। पक्कै पनि जसरी यो मुभीलाई जसरी मिस्टर भर्जिन भन्दै गर्दाखेरि वान नाइट हजुर एक रातको कथा हो भन्दै गर्दाखेरि के एक रातमा पर्याप्त रूपमा सबै कुराहरू पऱ्यो त 27 दिनमा पऱ्यो, कोसिस गरेका छौँ हजुर, हामीले कोसिस चाहिँ गरेका छौँ। जुन चाहिँ स्टोरी हाम्रो हातमा परेको थियो, गुड थिङ वाज हाम्रो डिरेक्टर चाहिँ एकदम फ्रेन्डली होइन, कति कुरामा बुझ्ने अलिकति इम्प्रोभाइज गर्ने पनि ठाउँ छोड्नुभयो डेफिनेटली स्क्रिप्टमा पनि, र साथै जुन मैले चाहिँ पढेको स्क्रिप्टमा चाहिँ धेरै जस्तो कुरा जस्तै मेरो पार्टमा अब म नभएको बेलामा त अब होइन मिल्दैन तर हजुर रहेछ, बट मोस्टली उतार्ने कोसिस गरेको छौँ र छ जस्तो लाग्छ, समेटेको छ। के छ डबल मिनिङ आउने वर्डहरू भन्दै गर्दाखेरि अथवा त्यो छायाङ्कनको क्रममा जुन चाहिँ हामी त बुझ्ला एउटा हुन्छ किन भन्दा स्वाभाविक हुन्छ, एउटा अध्ययन गरेको व्यक्तिले अलिकति धेरै बुझ्ला हामी भन्छौँ, कुनै पनि कमेडी हेऱ्यौँ भने सायद डबल मिनिङ वर्ड आउने नै कुराबाट कमेडी सुरु हुने हो वास्तवमा भन्दै गर्दाखेरि, त्यही त यो मुभीमा आउँदै गर्दाखेरि के होला नि त्यस्ता चाहिँ हुन्छ नि डाइलगहरू, डाइलेक्ट डेलिभरी गर्दै गर्दाखेरि नयाँपनको डाइलेक्ट डेलिभरी त आयो नि त्यसमा, किन भन्दाखेरि डबल मिनिङ आयो भन्दै गर्दाखेरि चलचित्रमा हेर्न गइसकेपछि कस्ता खालका डाइलेक्ट डेलिभरीहरू होला नि त्यसमा। यस्तो छ, के छ भने जस्तो योभन्दा अगाडिका केही सफल चलचित्रहरूमा पनि डबल मिनिङहरू थिए होइन, जस्तो छक्काबन्दाकै कुरा गर्दाखेरि पनि थियो होइन, त्यो त्यहाँ सामान्य रूपमा त्यसलाई सबैले पचाएका छन्, त्यो आवश्यक थियो। र यसमा पनि के छ भने त्यो परिस्थितिले यसरी क्रिएट यसरी सिचुएसन यसरी आएको छ जहाँ चाहिँ त्यो डबल मिनिङले मान्छेले त्यसलाई सही रूपमा बुझ्दा सही हुन्छ र अर्को हिसाबले बुझ्दा अर्को हुन्छ क्या, भने मतलब कसरी बुझ्ने भन्ने खालको कुरा हो। ठाउँ ठाउँमा त्यो खालका डबल मिनिङहरू आएका छन् तर त्यहाँ चाहिँ के भने जे चिज भन्नु पऱ्यो ठ्याक्कै त्यही भनेर त्यसलाई भल्गारिटीतिर लान त मिलेन, त्यसलाई शालीन तरिकाले आर्टिस्टिक हिसाबले त भन्नै पर्छ, त्यो आवश्यक थियो, त्यो कारणले गर्दाखेरि डबल मिनिङ आएका हुन्। भनेको मतलब के भने हामीले भल अर्थात् छाडा हिसाबले प्रस्तुत गरेनौँ, छाडा हिसाबले पनि प्रस्तुत गर्न सकिन्थ्यो। हामीले जस्तो सन्दर्भमा कुरै गर्दाखेरि लुट भन्ने फिल्ममा यति धेरै गाली छ, गाली नै हो नि त, त्यो त सिधै गाली हो नि, तर त्यो गाली पनि हाम्रै समाजले पचाएको त थियो नि त होइन, तर अब अहिलेको परिस्थितिमा आइपुग्दा हामीले गाली नै गर्ने अथवा त्यो जे चिजको बारेमा कुरा रहेछ त्यसलाई ठाडै भन्न त मिलेन,
किनभने नेपाली चलचित्रलाई पनि एउटा समाजको ऐनाको रूपमा हेरिन्छ होइन. त्यो कारणले गर्दाखेरि त्यो आवश्यक भएका ठाउँमा डबल मिनिङ प्रयोग गरियो. जे होस् त्यहाँ चाहिँ दर्शक दीर्घलाई नै जिम्मेवारी दिएको छ कि तपाईँले कसरी बुझ्ने बुझ्नुहोस्. एकदमै पक्कै पनि जस्तो ट्रेलरमै हामीले हेर्न सक्छौँ. जस्तो बा म त महाभारतको युद्ध लड्न जाँदैछु भन्दैछ होइन, छोरोले के हिसाबले युद्ध भनेको त्यो छोराको दिमागको कुरा हो. बाउले के भन्छ भने स्यापास बाबु दुश्मनहरूसँग लड्दाखेरि उत्तानो पारेर ड्याम हानेस् भन्ने जुन खालको कुरा छ, बाले युद्धको कुरा नै गरे हो कि. भनेको बाउको दिमाग एउटा छ, छोराको दिमाग एउटा छ क्या. अब हामीहरूले बुझ्ने भने हेर्ने मान्छेले बाउ कोही उमेरका मान्छेले हेर्दाखेरि बाउको कुरालाई बाउकै रूपमा बुझ्छन्, छोराको उमेरको हिसाबले छोराको उमेरका मान्छेले छोराकै हिसाबले बुझ्छन् कि. त्यो खालको कुराहरू मात्र हो, सिचुएसन चाहिँ त्यस्तो छ कि धेरै ठाउँमा पक्कै पनि. र मनिषका जिल्ला मलाई एउटा प्रश्न गर्न मन लाग्यो, यो मिस्टर भर्जिन खेलिसकेपछि के छ दर्शक दीर्घाले के भन्नुभएको छ तपाईँलाई यति बेला आउँदै गर्दा, किन भन्दाखेरि एउटा फिल्म त्यस्तो खालको छ जहाँनिर धेरै चर्चामा पुग्यो, चाहे त्यो नेगेटिभ रूपमा पुग्योस् चाहे त्यो पोजिटिभ रूपमा पुग्योस्, चर्चामा पुऱ्याउँदैछ तपाईँलाई यो फिल्मले हामीले सुनेको आधारमा के. अनि तपाईँलाई के लाग्दैछ यति बेला मार्केट डिमान्ड कस्तो होला जस्तो छ, के छ मुभीले कहाँ पुऱ्याउला मनिषकालाई, र अर्को कुरा चाहिँ आगामी दिनमा यात्रा कसरी तय हुँदैछ. पहिलो कुरा त मैले जब जुनै पनि स्क्रिप्ट पढ्छु या अहिलेसम्म गरेको मुभिजहरू कहिले पनि अनेस्टली स्पिकिङ के भन्छ त्यसलाई अब एकदम माथि मतलब त्यो नाम धेरै ऊ होला मान्छेहरूले त्यसरी लिनु होला भन्दा पनि मलाई चाहिँ जहिले पनि मेरो कामले चाहिँ चिन्नु होस् र कामलाई चाहिँ रेस्पेक्ट होस् भन्ने कुरा हो मेरो प्रायोरिटी चाहिँ जहिले पनि होइन. सो अब यो मुभीलाई लिएर आई मैले बारम्बार भनेर चाहिँ आई फिल ग्ल्याड एन्ड ग्रेटफुल द्याट आई डिड इट. किन भन्दा एउटा यस्तो भूमिका जुन चाहिँ नर्मली अरू मुभी भएको भए कस्तो लाग्थ्यो भने ए अरूकोमा कुरा गएर आएको रहेछ मुभी हुन्छ नि, स्याड अरूले मतलब स्याड भन्दा नि अरूले गरे न अनि मगायो छोडेको मुभी भनेर अरूले पनि लिन्थ्यो होला मैले पनि लिन्थेँ होला. बट आइ एम भेरी ह्याप्पी कि अरूले छोड्नुभयो र मौका आयो. किन भन्दा मैले चाहिँ अपर्च्युनिटी पाएँ टु ग्राब इट अनि आफ्नो चाहिँ पोटेन्सियल देखाउनुको लागि एज एन एक्टर एज अ ह्युमन बिइङ एज अ केटी पनि. किन भन्दा हामी ठुलो ठुलो कुरा गर्छौँ बसेर कुरा गर्न या यस्तो अलिकति बोल्न पायो भने अलि नलेज बाँड्न चाहिँ सजिलो छ बट आफूमा लागु गर्न गाह्रो छ नि त. सो मैले चाहिँ वाइ नट यो एउटा च्यालेन्जको रूपमा लिएँ होइन. सो मुभीले कहाँ पुऱ्याउँछ भन्ने कुरा त भदौ 1 गतेदेखि लाग्छ देशभरि हेर्नुहुन्छ र क्यारेक्टर साथसाथ मरिष्का पोखरेलको काम चाहिँ नि कसरी लिनुहुन्छ भन्ने कुरा. अब सबैजना रुचाइदिनु भयो राम्रो भए पनि डेफिनेटली राम्रो कुरालाई नै मान्छेले पाउन चाहने हो. सो मेरो काम राम्रो लाग्यो भने आगामी दिनहरूमा पनि मेकरहरूले ओके मरिष्कासँग काम गरौँ भनेर आउनुहुन्छ होला. केही कमी कमजोरी लाग्यो भने पनि अँ मन पर्न उसले यो कुरा चाहिँ यसरी गरा भए हुन्थ्यो भने मलाई पर्सनली त्यो एउटा सिक हो कि म फ्युचरमा ओके मैले यस्तो गर्नु पर्दो रहेछ मेबी आई सुड अर सुडन्ट डु यस्तो क्यारेक्टर अर यसलाई चाहिँ अझ बेटर गरेर गर्न सक्थेँ भन्ने सिक हो. लाइफ मलाई लाग्छ लेसनै हो. एभ्री डे यु किप लर्निङ एभ्री डे यु किप ग्रोइङ. सो हरेक दिन नयाँ दिन सिक्ने मौका. पक्कै पनि किन भन्दाखेरि कलाकार भइसकेपछि एउटा डाइरेक्टरले दिने स्क्रिप्ट अथवा भनौँ न राइटरले दिने स्क्रिप्ट त्यो स्क्रिप्टलाई राम्रोसँग सम्हालेर अगाडि हिँड्न सक्यो भने बल्ल कलाकार. एक्ज्याक्टली. अनि मैले कहीँ सुनेको पनि थिएँ कि कलाकार भनेको चाहिँ काँचो माटो आफूलाई जुन पनि स्वरूपमा ढाल्न सक्नुपर्छ. सो स्पेसली म आफूलाई भन्छु म जस्तो कलाकार जो चाहिँ भनौँ न मेरो साथ पुस्तै होइन फिल्म इन्डस्ट्रीमा होइन आफ्नै आफू अगाडि बढेर आएको छु भनेपछि मैले त यस्तो कुराहरू त म एकदम राम्रोमा लिन्छु किन द Very nice. पक्कै पनि हामी कुराकानी गरिरहेका छौँ. आज हामीसँग हाम्रो यो स्टुडियोमा हुनुहुन्छ बुद्ध कलिङ प्रोग्राममा मिस्टर भर्जिनको टिमै हुनुहुन्थ्यो तर हामीले दुईजनालाई मात्र यहाँ कुराकानी गरिरहेका छौँ. पक्कै पनि यो सन्दर्भ जोडिराख्दा फेरि यो अहिलेको टिनेजर्स ग्रुपहरूलाई भन्दा पनि यो मुभीको अहिलेसम्मको कुरा हेर्दै गर्दा फेरि सायद 3-4 क्लासमा जा पढ्ने व्यक्ति पनि गएर यो मुभी हेर्न सक्छ भन्ने कुरा चाहिँ यहाँबाट आइरहेको छ. यो यहाँ जो कलाकारहरू हुनुहुन्छ उहाँबाट आइरहेको छ. अब हामी अलिकति कार्यक्रमको अलिकति अन्त्यन्ततिर पनि छौँ. कमलजी कस्तो लाग्छ फिल्म इन्डस्ट्री हिजोको दिनमा तपाईँ काम गर्दै गर्दा र आजको दिनमा काम गर्दै गर्दा हिजोका कलाकारहरूसँग काम गर्दै गर्दा र उदाउँदै गरेको कलाकार भनौँ न म त्यो भन्न रुचाउँछु. पक्कै पनि मनिष्काजी एउटा आफैमा पनि एउटा उदाउँदो प्रतिभा हुनुहुन्छ. के छ फिल्म इन्डस्ट्रीले अलिकति फड्को मार्न नसक्या हो कि टेक्नोलोजी त नआ हो कि के छ? होइन जस्तो पहिलेको अनुपातमा फिल्म इन्डस्ट्री अगाडि राम्रो हिसाबले बढिरहेको हो खास चाहिँ किनभने व्यावसायिक रूपमा पनि जस्तो करोड क्लब हामी एकदमै कम सुन्थ्यौँ अहिले करोड क्लब भन्छन् होइन. त्यो भएर
फिल्म इंडस्ट्री अगाडि बढ्या हो तर सँगसँगै के छ भने यस्तो पुरानो जति पनि निर्माता निर्देशकहरू हुनुहुन्छ उहाँहरू चाहिँ अलि पछाडी हुनुहुन्छ अहिले दौडमा अनि अलि बढी मात्रामा युवा निर्देशकहरू अगाडि छन् अनि उहाँहरूको आरोप चाहिँ सधैँ के छ भने यो अहिले आएका पछिल्ला युवा निर्देशकहरूले नेपाली फिल्मको ट्रेन्डलाई बिगारे नाटकमा खेल्ने कलाकारहरूले नेपाली फिल्मलाई बिगारे भन्ने खालको आरोप पनि छ तर सँगसँगै के छ भने नयाँ कथावस्तु नयाँ ट्रेन्ड समात्ने प्रयास पनि छ क्या युवाहरूको भनेको मतलब हरि जस्तो फिल्म बन्यो व्यावसायिक रूपमा चलेन तर जस्तो समीक्षाका हिसाबले हरिले राम्रो समीक्षा पायो त्यो समीक्षा पाउनुको पछाडि के हो भने युवा निर्देशकले फरक सोचले बनाएको फिल्मको कारणले समीक्षा पाएको किनभने सधैँ एउटै जस्तो जमिनदारको छोरा अनि जमिनदारकी छोरी एकअर्कामा चाहिँ जमिनदार दुश्मन अनि लप पर्ने अनि तिनीहरूलाई छुट्याउने गरिने जुन खालको स्ट्रगल त्यो परम्परागत फिल्म पहिले थियो तर त्यसलाई छोडेर अब एउटा सानो विषयलाई कति ठुलो बनाउन सकिन्छ भनेर जस्तो अहिलेका युवा निर्देशकहरूले सोचले फिल्म भन्छ त्यो कारणले गर्दाखेरि फिल्म इन्डस्ट्री अगाडि हो तर हामी अझै पनि के छ भने हामी फिल्म हेर्ने जुन हाम्रो सोच छ नि हामी चाहिँ परम्परागत सोचतिरै छौँ कि जस्तो मिस्टर भर्जिन भन्ने फिल्म हामी कुरा गरिरहँदाखेरि मिस्टर भर्जिन भन्ने फिल्म चाहिँ छाडा होला भन्नेतिर लागिसक्यौँ कि अथवा योभन्दा अगाडिको के बनाएको त्यो खोइ के हो के भन्ने खालको जस्तो हरि अथवा अरू जति फिल्महरू आए गए होइन फरक हिसाबले हेरिँदैन अस्ति भर्खर पण्डित बाजेको लोरी भन्ने आयो जस्तो मरिसकाकै फिल्म होइन जस्तो त्यसले उठाउन खोजेको विषय के हो भने वादी प्रथामाथिको इस्यु हो क्या सामाजिक रूपमा हेर्ने हो भने त्यो एकदमै गहन विषय थियो तर त्यसलाई मान्छेले मतलबै गरेन मान्छेले अहिले पछिल्लो समय एकदमै इन्टरटेन खोज्छन् क्या इन्टरटेन मात्र खोज्छन् तर सामाजिक विषयमा बनेका फिल्महरू हेरिदिँदैनन् त्यो कारणले गर्दाखेरि चाहिँ अलिअलि गाह्रो चाहिँ छ तर पहिलेको अनुपातमा नेपाली फिल्म इन्डस्ट्रीले फड्को चाहिँ मारे हो पक्कै पनि मनिषका चाहिँ एउटा कल गर्लको रूपमा हुन्छ चलचित्रमा चलचित्र दुई साढे दुई घन्टा कतिको हो होइन त्यो दुई घन्टाको अवधिभरमा चाहिँ एउटा कल गर्लले निभाउनु पर्ने सबै कुराहरू समेटिएको छ कि के छुटे जस्तो लाग्छ अहिले किन भन्दाखेरि फिल्म त बनिसक्यो एक प्रकारले किन भन्दाखेरि तपाईँले अहिलेसम्म किन भन्दाखेरि हिजोको दिनमा जे जति अनुभव भयो जे जति कुरा छमेलमा जाँदै गर्दा फेरि पाउनुभयो र आजको दिनमा आउँदै गर्दा फेरि के छ त्यो दुई घन्टाको परिधिभरमा एउटा कल गर्लको भूमिका निर्वाह गर्दै गर्दा फेरि त्यसका पीडाहरू त्यसका रोदनहरू त्यसका खुसीका कुराहरू के छ कसरी लिनुभएको छ हजुर यस्तो छ कुनै पनि क्यारेक्टर मुभीको मात्र नभएर लेट्स से मै एउटा मरिसका पोखरेललाई हजुरले यदि निहाल्दाखेरि कसँगसँग हजुर सर्फेसमा अब जस्तै अहिले हाम्रो यो हाफ एन आवर वान आवरको इन्टरभ्यूमा हेर्दा हजुरले एउटा पर्सेप्सन हुन्छ यो अफ द क्यामेरा हजुरले मलाई भेट्नुभयो कतै हामी होइन कफी खाएर बसेर गफ गर्नु अर्कै पर्सेप्सन पाउनुहुन्छ सो त्यो डेप्थमा जाने हो भने त जति गयो त्यति नै अझ अर्को पेजेसहरू खुल्दै जान्छ तर पनि हामीले चाहिँ यो दुई घन्टामा जति पनि त्यो पर्टिकुलर रोजी क्यारेक्टरको चाहिँ भूमिका थियो या जति पनि टाइम्सको थियो त्यो फ्रेममा चाहिँ सकेसम्म आफ्नो बेस्ट दिने कोसिस गरेको हो र त्यो स्टोरीले मागेअनुसार जस्तै हामी कुरा गर्दैछौँ वान नाइटको स्टोरी हो त्यो वान नाइटमा हुने कुरा र त्यो क्यारेक्टरले गर्नुपर्ने या उसको लाइफमा भएको कुराहरू चाहिँ समेटिएको छ पक्कै पनि नाम चाहिँ चलचित्रमा रोजिरहेको छ रोजिरहनुको पनि कारण छ कि के छ छैन त्यो चाहिँ अब यस्तो छ म जुन मैले हजुरलाई भने म सुटिङभन्दा अगाडि त्यहाँ ठमेलमा गएर कतिजनासँग कुरा गर्दा नो बडी टेल्स देयर रियल नेम सो रोजी पनि त्यसरी नै लिउँ होला पक्कै पनि हामी यो मिस्टर भर्जिनको विषयमा कुराकानी गर्दै गर्दा फेरि सायद दर्शक दीर्घबाट त्यो एउटा आह्वान भइरह्यो होला कि केही खालको त्यस्तो कुरा आओस् भन्ने पनि भइरह्यो होला सायद किन भन्दाखेरि जुन प्रकारले आज हामी एउटा पत्रकार सम्मेलन गऱ्यौँ त्यहाँनिर भएका कुराहरू सुन्दै गर्दाखेरि मिस्टर भर्जिनको एउटा टाइटल नाम मात्रै मिस्टर भर्जिन हो यो फुल्ली कमेडी प्याकेजमा बनेको चलचित्र हो भन्ने कुरा चाहिँ त्यहाँबाट आएको छ किन भन्दाखेरि सेक्ससँग जोडिएर कमेडी पारामा यो सायद नेपाली फिल्म इन्डस्ट्रीमा पहिलोपटक बनेको चलचित्र चाहिँ यो हो जस्तो मलाई आह्वान भइरहेको छ र भदौ एक गतेपछि सायद तपाईँहरूले हेरिसकेपछि सायद चलचित्र बनेको रहेछ नाम एकातिर रहे पनि फुल्ली कमेडी प्याकेजमा एउटा परिवारसँग गएर बसेर हेर्न मिल्ने खालको चलचित्र चाहिँ बनेको रहेछ सोच व्यक्तिमा के र कत्तिको छ त्यसले चाहिँ कसरी हाँस्ने अथवा कसरी रुने त्यो दुईवटा पाटो छ किन भन्दाखेरि शब्द तिनै हुन् मान्छेले कसरी बुझ्ने र कसरी आफ्नो जीवनमा प्रयोग गर्ने भन्ने कुराहरू छ त्यस्तै प्रकारको तरिकाले यो एउटा मिस्टर भर्जिन बनेको छ मलाई अझै अलिकति बताइदिनुहोस् कमलजी मिस्टर भर्जिनको छायाङ्कनको क्रममा अथवा कहिलेकाहीँ हुन्छ नि ह्या यो मुभी त अब जति गरे पनि हुँदैन
हामीले नयाँपन ल्याउन खोजिरहेछौँ मिस्टर भर्जिनमा, कोही कतै केही छुटे जस्तो लाग्छ कि लाग्दैन? होइन, मलाई चाहिँ जस्तो सधैँ काम गर्दा हरेक दिन रमाइलो लाग्यो जस्तो, नयाँ दिन नयाँ सम्भावना हुने, किनभने हरेक नयाँ दिनमा सम्भावनाको खोजी गर्ने, जस्तो कहिलेकाहीँ कन्टेन्टको कुरामा अथवा डाटा डेलिभरीको कुरामा चाहिँ त्यसले अलि अर्को अर्को अर्थ लाग्छ अथवा अलिक गाह्रो बनाउँछ कि भन्ने लाग्यो भने हामी बसेर सल्लाह गर्छौँ, यसो गरौँ न यसलाई भन्ने कुरामा होइन, के केमा सल्लाह गर्नु वास्तवमा आउँछ नि कहिलेकाहीँ। एउटा एउटा दृश्यमा के हुन्छ भने हामी रोजीलाई लिएर हिँडिरहेको बेलामा चाहिँ ट्राफिकले रोकेर तिमीहरू कहाँ हिँडेको भनेर सोध्छ होइन, अनि एकजना अर्को गौरवले अथवा कसले विजयले भन्छ बहिनीले तारा हेर्छु भने तारा देखाउनु लिएर जानला भन्छ होइन, किनभने त्यहाँ त सिधै भन्न मिलेन नि त, अनि त्यसपछि अनि उसले के भन्छ हेर मेरो पनि बहिनी भएको भए म पनि तारा देखाउँछु, अनि हामीले के भन्छ यसो नगरौँ बहिनी नराखौँ, बहिनी भन्ने शब्द किनभने त्यहाँ अर्थ त अर्को लाग्छ नि त, अनि बहिनी नराखौँ यो ठाउँमा भाउजू राखौँ भनेर, के भन्यो भने जस्तो हामीले बहिनीले तारा देखाउने भने तारा देखाउनु लिएर गएको भने भनेपछि उसले ओहो हेर मेरो बुढी पनि मसँग भएको म तारा देखाइदिएँ भन्दा, अनि मैले भाउजूलाई पठाइदिनु न हामी तारा देखाइदिन्छौँ नि भन्ने खालको प्रसङ्ग छ क्या, भनाइ मतलब के हो भने त्यसलाई अर्को हिसाबले प्रस्तुत गरेका छौँ सिधै भन्न नमिल्ने भएको कारणले गर्दा, अनि त्यस्ता कुराहरूमा हामीले धेरै ठाउँमा करेक्सन गरेका छौँ क्या, त्यसले अर्को कुरा नआओस् भनेर, अनि त्यो भएर रमाइलो लाग्यो लाग्यो हरेक दिन रमाइलो लाग्यो। मलाई त अझ मेरो लागि त अझ अर्को प्लस पोइन्ट के हो भने मेरो नाम हराइसक्यो कि, म कमलमणि नेपाल भनेर मलाई कसैले पनि चिन्दैन कि, मलाई जसले पनि खुबेका हो भन्छ ऊ हेर ए हो ए आयो भन्छ होइन, त्यो भद्रगोलको एउटा चरित्रले यसरी थिच्यो मेरो नामलाई म हराइरहेको छु क्या, त्यो कारणले गर्दाखेरि अब त्यो खुबीका बाबु बिर्सिएर मिस्टर भर्जिन भन्ने दिन अथवा ऊ कमलमणि नेपाल भन्ने दिन आउँछ भन्ने लाग्छ मिस्टर भर्जिन आएपछि। त्यही त तपाईँको तपाईँको नाम नै मिस्टर भर्जिन मुभीमा? हजुर होइन, मेरो चाहिँ के हो भने कुमार कान्छा फिल्मभित्र चाहिँ, अर्को विजय बराल भन्ने साथी हुनुहुन्छ उहाँको चाहिँ पवित्र प्रसाद, त्यसपछि गौरवको चाहिँ डालबहादुर, त्यो कारणले गर्दाखेरि तर हामीहरू समग्रमा हेर्दाखेरि त तिनजना मिस्टर भर्जिन भन्ने हिसाबले नै ऊ प्रस्तुत गरेको छ, त्यो कारणले गर्दा त्यही भनिन्छ होला सम्भवतः फिल्म आइसकेपछि। अनि अर्को कुरा के हो भने फिल्म एकदमै फुल इन्टरटेन छ प्याकेजमा, त्यो कारणले गर्दाखेरि सबैलाई मजा लाग्छ, यो हामी त्यो चाहिँ ग्यारेन्टी दिन्छौँ, फिल्म रमाइलो छ। जस पैसा असुल मुभी भने? हजुर पैसा असुल मुभी। अनि यही सन्दर्भमा मलिष्काजीलाई सोद्धै गर्दा फेरि हिजोको दिनमा तपाईँ मुभी खेल्दै गर्दा र आजको यो मिस्टर भर्जिन खेल्दै गर्दा फेरि कुनै यस्तो यादगार पल छैन जुन यादगार पल सम्झिँदै गर्दा फेरि आँखाबाट आँसु आओस्, अथवा यो मुभी गर्दै गर्दा फेरि ओहो यो सर्ट चाहिँ मैले आजसम्मकै फिल्म खेल्दै गर्दा फेरि A1 सर्ट थियो भन्ने कुनै त्यस्तो खालको? होइन यस्तो हुन्छ, मलाई चाहिँ कस्तो हुन्छ भने पर्सनली कुनै पनि काम गरेपछि चाहिँ आई डोन्ट नो अझ यसलाई अझ निखार्न अझ निखार्न अझ राम्रोसँग गर्न सकिन्थ्यो कि भन्ने एउटा कुरा चाहिँ आइरहेको हुन्छ दिमागमा। सो त्यस्तो अब A1 पर्फेक्ट भन्ने त छैन, तर पनि एक्सपिरियन्सको कुरामा जाने हो भने अघि कमलजीले भन्नुभएको जस्तै अरू बेला चाहिँ हामी दिनभरि सुट गर्थ्यो अनि एट द सेम टाइम क्यारेक्टर वाइज अब मैले धेरै मुभी निर्वाहमा धेरै क्यारेक्टर निर्वाह गर्ने मौका त पाएको छैन, बट देन गाउँको सहरको केटी रोल प्ले गरिरहेको, अब यसमा कल गर्लको गर्दा त्यो आफ्नो च्यालेन्जेस त त्यो मैमा छ होइन, तर एट द सेम टाइम जुन रातको पार्ट थियो लिटरली आफूलाई आउनु नै सोचेको थिएँ उड्नु जस्तै भएको थियो कि कसले अँध्यारो अँध्यारै हुनुलाई पछि घरबाट निस्के ब्याग बोकेर गयो मेकअप सेकअप गरेँ कस्तो अल्टर के उल्टो के अनि रातभरि काम गरेँ अलि उज्यालो उज्यालो प्याकअप हुन्थ्यो होइन अनि घर जा पुग्दा र सुत्न जाँदा लिटरली घरमा सबजना उठेर अनि घन्टी बजाउने अनि अल घरमा सुरु हुन्छ नि त्यसपछि सबजनालाई गुड नाइट भन्यो कोठामा गयो त्यस्तो हुन्थ्यो। सो त्यो कुराहरू चाहिँ आई थिङ्क म लाइफमै कहिले बिर्सिन पनि सक्दिनँ। अनि अघि कमलजीले पनि भन्नुभएको थियो म पनि आइ एम नट इन्टु क्लब्स एन्ड पार्टिङ अनि यस्तो कुरामा नाइट लाइफमा म छैन त्यस्तो हेर्नको लागि यस्तो भन म किनकि बाहिर पनि बसेर पढेको सो म गर्छु दुई चारचोटि साथीहरूसँग त त्यो बाहेक छैन होइन अनि त्यसले गर्दा त्यो पनि एउटा रमाइलो हुन्थ्यो। म काठमाडौँमै बस्ने भए पनि मलाई ठमेल गएर अरू बेला लगेर छोडिदिनु भएको भएछ अलिक बिचतिर कता जाने कसरी निस्किने पनि थाहा हुन्थेन भने अहिले चाहिँ मलाई गल्लीहरू चाहिँ थाहा छ। द्याट इज समथिङ आई लर्न फ्रम मिस्टर भर्जिन। पक्कै पनि र हामी लाग्लो कार्यक्रमको अन्त्यतिर छौँ। कमलमणिजी मिस्टर भर्जिन चाहिँ के का लागि र किन हेर्ने? मिस्टर भर्जिन हामीले भनिरहेका छौँ जस्तो नेपाली फिल्ममा एउटा नयाँ प्रयोग हो, जस्तो
रमाइ विशेष गरेर फिल्म हेऱ्यो भनेको मान्छे एकदमै मुड खराब भएको बेलामा टेन्सन भएको बेलामा टेन्सन फ्री भएर फ्रेस हुनलाई हेरिने हो। हामी सिधै भन्दैनौँ कि हामी यहाँहरूलाई पढाउनका लागि फिल्म बनाएको भनेर भन्दैनौँ, शिक्षा दिनलाई फिल्म बनाएको भन्दैनौँ। यहाँको त्यो टेन्सन अथवा त्यो मुड खराबलाई फ्रेस बनाउनका लागि हामीले मिस्टर भर्जिन लिएर आएका हौँ। त्यही भएर तपाईँ आउनुहोस्, फ्रेस हुनुहोस् होइन, तपाईँ जस्तो तनाव भए पनि तपाईँलाई मिस्टर भर्जिनले हँसाउनेछ, जे होस् खुसी बनाउनेछ। त्यो भएर आउनुहोस् मिस्टर भर्जिन, हेरिदिनुहोस्, हामीलाई प्रतिक्रिया दिनुहोस्। यहाँहरूको हरेक खालका प्रतिक्रियाहरू हामी स्वीकार गर्छौँ, चाहे त्यो नेगेटिभ होस् चाहे त्यो पोजिटिभ होस्। पक्कै पनि रोजी कलगलजीको के छ? पहिलो कुरा त भदौ 1 गते अगस्त 17th नेपालको फर्स्ट सेक्स कमेडी मुभी मिस्टर भर्जिन रिलिज हुँदैछ। अनि कमलजीले भनिहाल्नुभयो, नहेरेर टिका टिप्पणी गर्नुभन्दा र केही जमात हुनुहुन्छ जो चाहिँ नि मुभी नेपाली मुभी त्यति हेर्नुहुन्न तर कमेन्ट्स एकदम धेरै जज गर्ने बानी छ होइन, नयाँ कन्टेन्ट ल्याउँदैन घुमिफिरी त्यही स्टोरी भन्नेहरूको लागि पनि म चाहिँ के अनुरोध गर्न चाहन्छु भने गएर हेर्नुहोस् मिस्टर भर्जिन, किनभने नयाँ कन्टेन्ट ल्याएर हामीले फिल्म बनाउने कोसिस गरेको छ, सबैजनाले आफ्नो मन आत्मा लगाएर काम गरेको छ। हेरेपछि चाहिँ नि अफकोर्स सबै कुराको गुड एन्ड ब्याड साइड हुन्छ, हामी पोजिटिभ नेगेटिभ दुइटै प्रतिक्रिया लिन वी आर रेडी होइन, ताली लिन पनि रेडी छौँ, गाली लिन पनि रेडी छौँ र त्यही हो। जहिले जसरी माया र सपोर्ट गरिदिनुभएको छ त्यसको लागि चाहिँ थ्याङ्क यू। पक्कै पनि समय दिनुभयो व्यस्तताका बावजुद पनि, धेरै धेरै धन्यवाद दुवैजनालाई। थ्याङ्क यू सो मच। बुद्ध टेलिभिजनले पनि हामीलाई यहाँसम्म बोलाएर यति हाम्रा कुरा राखिदिनु भएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद, हामीलाई यतिखेरसम्म हेरिदिनु भएकोमा दर्शकहरूलाई पनि धन्यवाद। पक्कै पनि भर्जिनको भर्जिनिटी भदौ 1 गते तोडिँदैछ, तपाईँ पनि स्वस्थ रहँदै व्यस्त रहँदै पक्कै पनि एउटा सेक्स प्लस कमेडी माध्यममा बनेको चलचित्र मिस्टर भर्जिनलाई हेर्नको लागि जानुहुनको लागि म यहीँबाट अनुरोध गर्दै आजको लागि पनि कार्यक्रमबाट साइन आउट हुने बेला भइसकेको छ। पक्कै पनि हेर्दै गर्नुहोस् बुद्ध सामुदायिक टेलिभिजन, जहाँ जे जस्तो स्थितिमा हुनुहुन्छ सुखद रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। अन्त्यमा तपाईँको जय होस्, मेरो जय होस्, हामी सबैको जय होस्। नेपाली मनबाट जय नेपाल।